नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा संगीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायिका ज्ञानु राणा। कान्छ बतासे चाल्यो बाबरी फुलको बासना सेन मेरो निर्माया कसले बुझेन मेरो मनको बहालाई खहरे खोलो झरे छै आँखाको गहलाई यो मेरो मायालाई जङ्बा है जङ्बा सुन सुन है डम्फुले आज क्या भन्छ धुम तक धुम धुम तक धुम धुम तक धुम धुम धुम। बोल्न जानेदेखि नै गुनगुनाउन थालेकी वरिष्ठ गायिका ज्ञानु राणाको कपाल गाएरै सेतै फुलिसकेको छ। सेता फुलेका कपाललाई जसरी मेहेन्दी हालेर सजाउनु भएको छ त्यसरी नै सजिएको छ उनको गला पनि। माधुर्य स्वर, सुरिलो आवाज सुन्दा पहिले र अहिलेको स्वरमा कुनै भिन्नता पाइँदैन। त्यसो त बिहान जुरुक्क उठ्ने बित्तिकै हार्मोनियमसँगको साथ अझै छुटेको छैन। लोकसङ्गीतको माहौलले छपक्क छोपेको घरानामा जन्मिएकी उनले राणा परिवारको कडा पाबन्दीका बीच पनि गायन यात्रालाई कहिल्यै विराम लगाइनन्। त्यसैले त उनी अझै लोकका प्रिय छिन्। बाबु जनकेश्वरी धर्मराज थापा तथा आमा सावित्री थापाका पाँच सन्तान मध्येकी जेठी सन्तान हुन् ज्ञानु राणा। उनको जन्म विक्रम सम्वत 2005 साल कार्तिक 3 गते आइतबारका दिन काठमाडौँको ठमेलमा भएको हो। अहिले 69 वसन्त पार गरिरहँदादेखि नै शान्त अनि शालीन स्वभाव उनको बाल्यकालदेखिकै छवि हो। अर्थात् बाल्यकालदेखि नै उनी शान्त स्वभावकी थिइन्। कतिसम्म भने उनले आफ्नो नाम समेत ज्ञानी स्वभावकै कारण पाएकी थिइन्। सुरुमा उनको नाम योगमाया थापा थियो, तर पछि उनी ज्ञानी भएकै कारण उनका बुबा आमाले उनको नाम फेरेर ज्ञानु राखिदिए। एकदम धेरै नरुने रे, रोए पनि अब उस्तै भोक लागेको बेला रुने रे, अनि धेरै त्यस्तो पनि नगर्ने, धेरै सोझो स्वभावको, साह्रै सानैदेखि नै त्यस्तो भएको हुनाले मेरो एक्चुअली मेरो नाम त योगमाया हो, योगमाया भनेर राखेको बाहुनले होइन न्वारानमा चाहिँ। पछि चाहिँ अब धेरै शान्त स्वभाव भयो भनेर अनि ज्ञानु भनेर नाम राखेको, ज्ञानु भनेर अनि आमा बुवाले ज्ञानु भनेर माया गरेर बोलाउनुहुन्थ्यो। साह्रै सरल स्वभावकी ज्ञानुले बाल्यकालमा खासै बदमासी गरेको उनलाई याद छैन, तर एक दिन बुबाको खल्तीबाट झिकेको एक रुपैयाँले आफ्ना 10 साथीहरूलाई चिया खुवाएको र पछि बुबाले थाहा पाएर गाली गर्नुभएको बाल्यकालको अविस्मरणीय पल आज पनि मिठो सम्झना बनेर रहेको छ। बुबाको त्यो गालीमा पनि माया मिसिएको अहिले महसुस हुन्छ उनलाई। म चाहिँ कस्तो नै अलि धेरै सोझो प्रकारको मान्छे, अब कस्तोसम्म अन्जान्थेँ भने अब त्यति बेला एक कप चियाको 10 पर्थ्यो के, अनि बुवाको पैसा मैले पाएँ 1 जति मैले पाएछु, अनि पाएर सबै लिएर गएर साथीहरूलाई लिएर गएर अनि आज म चिया खुवाउँछु भनेर स्कुलमा लगेर 10 मैले 1 चिया खुवाएको। पछि बुवाले मलाई गाली गरेर सबैजनालाई त्यो मेरो पैसा लिएर गएर चिया खुवाएको, यो कहिले बिर्सिन्न म के। काठमाडौँमा जन्मिएकी ज्ञानुको केही बाल्यकाल काठमाडौँमा त केही पोखरामा बित्यो। उनका बुबा जनकेश्वरी धर्मराज थापा स्वयं संगीतका महारथी थिए, त्यसैले उनको घरमा प्राय साङ्गीतिक माहौल हुन्थ्यो। घरमा संगीत प्रेमी र संगीत कर्मीहरूको दिनहुँ आवत जावत भइरहन्थ्यो। कहिलेकाहीँ प्रसिद्ध साहित्यकारहरू बालकृष्णसम्म लेखनाथ पौड्याल, भवानी भिक्षु, सिद्धिचरण श्रेष्ठ जस्ता सुप्रसिद्ध साहित्यकारहरू समेत आउने जाने गर्थे उनको घरमा। दिनहुँ जसो हुने यस्ता साङ्गीतिक र सृजनात्मक माहौलले ज्ञानुको पनि गीत संगीतप्रति झुकाव बढ्दै गयो।
एक दिन ज्ञानु आफ्नै सुरमा गाइरहेकी थिइन्। उनको गायकी त्यस दिन भने बुबा धर्मराजले सुनेछन्। संगीतको कुनै औपचारिक ज्ञान नलिएकी छोरीले आफ्नै गीत सुमधुर स्वरमा गाएको देखेर बुबा धर्मराज छक्क परे। एकछिन त उनलाई पत्यारै लागेन। उनले छोरी अघि तिमीले गाएको गीत फेरि गाऊ त भनेर गाउन आग्रह गरे। गीत गाउन भनेपछि औधी रुचाउने ज्ञानुले पनि बुबाको आग्रहलाई शिरोपर गर्दै गाएर सुनाइन्। एकजनालाई के सिकाउनु भयो भने एउटा गीत सिकाउनु भएको थियो बुवाले कोठामा बसेर। मैले चाहिँ बाहिर बसेर सुनिरहेको थिएँ कि बुवाले सिकाएको। अनि मैले भने मैले बुवा हुनुहुन्थेन अनि बुवा नभए मैले त्यो गीत त त्यो सिकाएको गीत एक्लै बसेर गाइरहेको थिएँ। बुवाले सुन्नुभएछ होइन यो गीत त मैले अर्कोलाई सिकाएको थिएँ। कसरी यस्तो राम्रो गायो तिमी ज्ञानु तैँले कसरी यसरी राम्रो गायो भने त मैले सुनेर गाएँ बुवा भने। छोरीको सुमधुर आवाज सुनेर धर्मराजले अरूकै लागि ठिक्क पारेको उक्त गीत छोरीको आवाजमा नै रेकर्ड गराउने निर्णय गरे। त्यति बेलामा रेडियो नेपालमा भोइस टेस्ट गर्नुपर्ने थिएन, त्यसैले बुबाको सहयोगमा विक्रम सम्बत 2021 सालमा ज्ञानुले आफ्नो जीवनको पहिलो गीत रेकर्ड गराएर औपचारिक रूपमा गायिका बने। उनले रेकर्ड गरेको पहिलो गीत थियो जानी कहाँ हो राजै बाटो देखाइदेऊ, जसमा शब्द रचना उनका बुबा धर्मराज थापाको थियो। उक्त गीत गाए बापत उनले पारिश्रमिक स्वरूप 20 रुपैयाँ पाएकी थिइन्। त्यो उनको जीवनको पहिलो कमाई थियो जुन उनका लागि निकै अनमोल रह्यो। एउटा गीत गाएको त्यति बेला 20 रुपियाँ दिन्थ्यो रेडियो नेपालले। त्यो 20 रुपियाँ पनि पाएँ मैले है। कस्तो खुसी लाग्यो भने मलाई त्यो 20 रुपियाँ त कति नै लुकाएँ, कति महिनासम्म लुकाएर राखेँ क्या मैले। खर्च पनि गरिनँ, त्यति माया लाग्यो क्या आफूले गाएको गीत भनेर। जाने कहो राजै बाटो देखाइदे, फर्केर आउला कि दिन भरिलाई मेरो, फर्केर आउला कि दिन भरिलाई। ज्ञानुकी आमा पनि संगीतका पारखी थिइन्। उनी भारतीय गायिका लता मङ्गेशकरको गीत खुब सुन्थिन्। ज्ञानुका आमा बुबा दुवैको सपना छोरी भविष्यमा राम्रो गायिका बनोस् भन्ने थियो, त्यसैले संगीत क्षेत्रमा लाग्न उनलाई खासै गाह्रो परेन। तर त्यति बेलाको समाजमा कलाकारिता क्षेत्रमा लाग्नेलाई राम्रो नजरले हेरिँदैनथ्यो, झन महिलालाई त समाजले सजिलै पचाउँदैनथ्यो। यस्तो पीडा ज्ञानुले पनि धेरै झेल्नु पर्यो। तर आमा बुबाकै राम्रो साथ पाएकी ज्ञानुलाई समाजका यस्ता साना तिना कुराले कुनै असर गरेन। मेरो बुवालाई पनि गाइने भन्थे, उतातिर धेरै गाए भनेर, गाइने हो यो, गाइनेको छोरी अब गाइने नै बन्न लाए पनि भने के मलाई एक दुईजनाले, त्यस्तो पनि मैले सुन्न पर्यो मलाई। तर आफू चाहिँ निरन्तरता एउटा लक्ष्यमा एउटा पुग्छु नै भएको हुनाले, आत्मामा त्यो भएको हुनाले मैले चाहिँ त्यो कुनै कुरा पनि सुनिनँ के। त्यो अलिकति त्यति बेला धेरै गीत गाउने, धेरै नाच्ने, धेरै एक्टिङ गर्नेलाई केटीहरूलाई त्यति राम्रो मानिन्थेन। समाजमा यस्ता अनेक लाञ्छनाका बावजुद पनि ज्ञानुले आफ्नो संगीत कर्मलाई अघि बढाउँदै गइन्। एक दिन यस्तो दिन पनि आयो, पहिले उनीमाथि औँला तेर्स्याउन उठ्ने समाजका तिनै हातहरू उनको गायकीको प्रशंसामा ताली बजाउन जुट्न थाले। गायक गायिका भएपछि हरेक प्रकारको गीत गाउन सक्नुपर्छ भन्ने मान्यता राख्ने ज्ञानु छोटो समयमै लोकगीतमा राम्रो पकड जमाउन सफल भइन्। त्यसमा उनको घरको माहौलको पनि ठूलो भूमिका रह्यो। त्यसै क्रममा स्वर सम्राट नारायण गोपालसँगको युगल गायनपछि उनको लोकप्रियता अझ चुलियो। तर मान्छेको जातै असन्तोषी, ज्ञानुलाई पनि लोकगीतको सफलताले मात्र चित्त बुझिन। त्यसैले त उनले आधुनिक र पार्श्व गायनतर्फ आफ्नो पाइला बढिन्। ज्ञानुका बुबा स्वयं जनकवि केशरी र प्रख्यात लोकगायक थिए, त्यसैले उनका लागि गीतको शब्द र लयको कुनै खाँचो पर्दैन थियो। त्यसैले एकपछि अर्को चर्चित लोकगीत गाउने अवसर पाइन् उनले। ती लोकगीतहरूबाट राम्रो चर्चा कमाइसकेकी ज्ञानुको भेट एक दिन रेडियो नेपालमा स्वर सम्राट नारायण गोपालसँग भयो।
त्यतिखेर लोकगीतमा नाम कमाइसकेकी ज्ञानुलाई नारायण गोपालले सँगै युगल लोकगीत गाउने इच्छा जाहेर गरे। त्यसका लागि बुबा धर्मराज थापालाई भनेर शब्द रचना ल्याउन नारायणले भने, तिमीसित त एउटा लोकगीत गाउनु पर्यो मलाई भन्नुभयो। हो र दाई, साँच्चै हो र भने, हो हो, मैले आजसम्म लोकगीत गाएको छैन, हेर आधुनिकहरू मात्रै धेरै गाएको छु, तिमी धेरै राम्रो लोकगीत गाउँछौ, त्यस कारण म तिमीसित एउटा लोकगीत त नगाइ भएन, तिमी आज गएर बुवासँग गीत मागेर ल्याऊ, त्यस कारण एक हप्ताभित्र रेकर्ड गर्ने है भन्नुभयो। त्यसरी त्यतिखेरका ख्यातिप्राप्त गायक स्वर सम्राट नारायण गोपालले आफूसँग युगल गीत गाउने इच्छा प्रकट गरेपछि ज्ञानुलाई के चाहियो? उनको खुसीको कुनै सीमा नै रहेन। घरमा गएर उनले नारायणले भने जस्तै नारायण गोपाल र आफ्नो लागि सुहाउने युगल लोकगीत लेखिदिन बुबालाई भने। जनकवि बुबा धर्मराजले पनि छोरीका लागि तुरन्तै गीत लेखेर तयार पारिदिए। भोलिपल्ट त्यही गीत लिएर उनी रेडियो नेपाल गइन्। त्यहाँ पुगेको मात्र के थिइन्, नारायण गोपालले ज्ञानु गीत ल्यायो त भनेर सोधिहाले। ज्ञानुले पनि ल्याए दाई भनेर जवाफ दिइन् र आफूले ल्याएको गीत सुनाइन्। उनले गाएर सकिन नपाउँदै नारायण गोपालले आफूलाई पनि गीत साह्रै मन परेको र छिट्टै रेकर्ड गरिहाल्ने बताए। नभन्दै त्यसको पर्सिपल्ट नै रेडियो नेपालमा गीत रेकर्ड भयो। त्यसको केही दिनमा रेडियोबाट बज्न समेत शुरू भयो। त्यो गीत थियो सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको वासना सुन मेरी निर्माया। मलाई देख्नु, ज्ञान गीत ल्यायो भन्नुभयो। ल्याए दाई भने, ल सुनाऊ त भन्नुभयो। अनि मैले गीत सुनाएँ दाईलाई एकदम मन परेछ क्या। ल मलाई सिकाऊ है भन्नु। मैले के सिकाउनु दाई तपाईँलाई भने, ट्युनिङ सिकाउनु मलाई। मैले ट्युनिङ सुनाएँ, उहाँले पनि सिक्नु भयो, टिप्नु भयो, उत्तिर्ण के अरे हार्मोनियममा है टिप्नु भयो। अनि त्यसको पर्सिपल्ट त हामीले रेकर्डिङ गरिहाल्यौँ। सिरीमा सिरी बतासे चल्यो सुन मेरो निर्माया, सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको वासना सुन मेरो निर्माया। नारायण गोपालसँगको युगल गायनको अपार सफलतापछि ज्ञानुलाई अरू पनि राम्रा प्रस्तावहरू आउन थाल्यो। त्यही क्रममा उनलाई संगीत सम्राट गोपाल योञ्जनसँग अर्को गीत गाउने मौका जुर्यो। गीत थियो च्याङबा होइ च्याङबा, सुन सुन ओइ च्याङबा। यो गीत तामाङ सेलो भएकोले तामाङ शैलीमा गाउनु पर्ने थियो। थापाकी छोरी ज्ञानुलाई यो गीत गाउनु जति ठूलो अवसर थियो उत्तिकै चुनौती पनि थियो। गीत रेकर्डिङको क्रममा गोपाल योञ्जनले भनेका थिए, ज्ञानु तिमी अब तामाङ चेली भएको महसुस गर है। सुरुमा केही अप्ठ्यारो भए पनि गीत रेकर्ड भएपछि त्यो गीतले पाएको चर्चा र लोकप्रियताको क्षण अझै ताजा रहेको ज्ञानु बताउँछिन्। तिमी तामाङ नि भएर गाउ, तामाङ नि भएर गाउ है भन्नुभयो। म कसरी तामाङ नि बोल्नु दाइ भने है भने, तिमी बिली गर न, म आफू तामाङ नि हो, यस्तो बुलाकी लाएको सम्झ, आफूलाई घलेक लाएको सम्झ, एकदमै सबै त्यो सम्झ न, त्यो त्यो तामाङ नि ठिटीको सम्झ त भन्नुभयो। हुन्छ दाई भने कि, मैले म कोसिस गर्छु भने कि, च्याङबा है च्याङबा सुन सुन है च्याङबा, डम्फुले आज क्या भन्छ धुम तक धुम धुम तक धुम धुम। यसरी लोकगीतमा राम्रो पकड जमाउँदै गए कि ज्ञानुले आफ्नो साङ्गीतिक ज्ञानको दायरालाई पनि फराकिलो बनाउँदै लगिन्। गुरु चेतनाथ शर्माबाट ज्ञानुले शास्त्रीय सङ्गीतको शिक्षा लिन थालिन्। 6 वर्ष शास्त्रीय सङ्गीतको ज्ञान हासिल गरेपछि विक्रम सम्बत 2035 सालमा उनले पहिलो पटक आधुनिक गीत कसैले बुझेन मेरो मनको बहलाई रेकर्ड गराइन्, जसमा शब्द विनोद ढकाल र संगीत समुजित बासकोटाको थियो। त्यति बेला उनले गाएको आधुनिक शैलीको यस गीतलाई पनि श्रोताहरूले अत्याधिक रुचाइ दिए। मेरो क्लासिकलमा डिस्टिङसन आयो, त्यति राम्रो मैले गरेँ कि शास्त्रीय सङ्गीतमा। अनि त्यो गरेपछि अनि मलाई के फिल भयो भने, अब म आधुनिक गीतहरू पनि गाउँछु, किनभने जग बलियो हुनु पर्यो, जग बलियो गर्नले त शास्त्रीय सङ्गीत सिक्नै पर्यो। अनि त्यो सिकेपछि अनि मैले अनि त्यसपछि कसैले बुझेन मेरो मनको भलाई भन्ने गीत गीतहरू दोबाट ढुकेर भन्ने एउटा मधु छेत्रीबाट जमानामा धेरै चर्चित गीतहरू अनि गाएँ मैले।
अनि त्यो सबै आधुनिक गीतहरूको प्याटर्न गाउन थाले, सुरु गरे। त्यसपछिका दिनहरूमा उनले लगभग दर्जन जति आधुनिक गीतहरू गाइन्। यस्तै केही राष्ट्रिय र बाल गीत समेत गाएकी उनले खुशबुका सफर नामक उर्दू भाषाको गीती एल्बम पनि निकालिन्। एकपछि अर्को राम्रो गीत गाउने मौका पाएकी ज्ञानको पनि चर्चा चुलिँदै जान थाल्यो। यसैबीच नेपाली चलचित्रका लागि गीत गाउने अवसर जुर्यो उनलाई। त्यति बेलाको समयमा चलचित्रमा गीत गाउनु हरेक गायक गायिकाको सपना जस्तै हुन्थ्यो। ज्ञानको त्यो सपना विक्रम सम्बत 2035 सालमा आएर नेपाली चलचित्र आदर्श नारीबाट पूरा भयो। चलचित्रका लागि पार्श्व गायन गरेपछि झन उनको सुमधुर स्वरको डिमाण्ड बढ्न थाल्यो। त्यसपछि उनले परिवार, तिलहरी, भूमरी, चक्रव्यूह, माटो बोल्छ, के घर के डेरा लगायतका दर्जन जति नेपाली चलचित्रका लागि पार्श्व गायन गरिन्। म फिल्ममा एकदम क्रेजी थिएँ कि, कसरी फिल्ममा गाउने भनेर। अनि त्यसपछि यो उद्धव पौड्यालजीले बनाउनु भयो परिवार, तिलहरी अनि माटो बोल्छ भन्ने फिल्म, अनि चक्रव्यूह, अनि त्यसपछि यो जय बाबा पशुपतिनाथ, यिनीहरूमा मैले सबैमा भोइस दिएको छु। अनि पछि के घर के डेरा भन्ने, ए फिमेश्वरको बेला भेट भएको बेला, लाइदेऊ माया ए साईले फकाउनु पर्दैन, लाइदेऊ माया ए साईले फकाउनु पर्दैन। हरेक गायक गायिकाहरूले हरेक शैलीको गीत गाउन सक्नुपर्छ भन्ने मान्यता राख्ने ज्ञानुले नेपाली संगीतका सबै विधामा गीत गाएकी छिन्। उनले हालसम्म करिब 400 लोकगीत, 100 आधुनिक, 400 भजन र 1 दर्जन जति राष्ट्रिय गीत गाइसकेकी छिन्। साथै उनले बंगाली, उर्दू, जापानी र चिनिया भाषामा समेत गीत गाएकी छिन्। संगीतको कुनै भाषा हुँदैन भन्ने उक्तिका उनी साक्षी हुन्। किनभने सांस्कृतिक कार्यक्रमको सिलसिलामा जुन जुन देशमा जान्थिन् उनी त्यही देशको भाषामा गीत गाइदिन्थिन्। यो उनको बेग्लै खुबी थियो। न्वारनको नाम योगमायाबाट ज्ञानकुमारी थापा बनेकी ज्ञानु कसरी ज्ञानु राणा बनिन्, अन्तर्जातीय विवाह पछिको उनको गायन यात्रा कसरी अघि बढ्यो, यी र यस्तै प्रश्नहरूको जवाफसहित उनको पारिवारिक र साङ्गीतिक जीवनबारेको थप सामग्री प्रस्तुत गर्नेछौ। तर अहिलेको लागि छोटो विश्राम। यो विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा। आज हामीले जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ वरिष्ठ गायिका ज्ञानु राणालाई। भनिन्छ मायामा न त जात हेरिन्छ न त वर्ग नै, त्यसैले त त्यति बेलाको सङ्कीर्ण सोचको समयमा पनि ज्ञानुले अन्तर्जातीय विवाह गरिन्। थापा कुलमा जन्मेर हुर्किएकी उनी राणा परिवारको बुहारीको रूपमा भित्रिन्। विवाहपछि उनको काँधमा जिम्मेवारी मात्र थपिएन, थुप्रै तगाराहरू समेत तेर्सिए, तर ती सबै पन्छाउँदै उनी अघि बढ्दै गइन् र सुरम्य गन्तव्यमा पुगेरै छाडिन्। गृह विज्ञान अध्ययनका लागि बङ्गलादेशमा रहँदा ज्ञानुको भेट इन्जिनियरिङ पढ्न गएका प्रकाश जङ राणासँग भयो। उनीहरूको त्यो भेट बिस्तारै मायामा परिणत भयो। जातभातको भुमरीले झेलिएको त्यो बेलाको नेपाली समाजमा राणा खानदानमा थापाकी चेलीलाई बुहारीको रूपमा भित्राउन प्रकाशको परिवारले कुनै हालतमा मानेका थिएनन्। तर मायालाई छेक्न र बाँध्न सक्ने त्यस्तो कुन पो ताकत छ र? त्यसैले परिवारको नमञ्जुरीको कुनै पर्वाह नगरी प्रकाश र ज्ञानु विक्रम सम्बत 2026 साल वैशाख 26 गते वैवाहिक बन्धनमा बाँधिए। धेरै अगाडि कुरा हो, खास म इन्जिनियरिङ पढ्न म ढाका गएको थिएँ। मैले 69 चाहिँ इलेक्ट्रिक इन्जिनियरिङ मैले डिग्री गरेको हो, अनि उहाँहरू पनि होम साइन्स पढ्ने भनेर चाहिँ नि ढाकामा जानुभएको थियो। अब त्यो बेलामा चाहिँ मेरो उहाँसँग चाहिँ सबैसँग परिचय भयो कि। अब खास चाहिँ मलाई के भने उहाँको गीत चाहिँ मन परेको हो, त्यहाँबाट अगाडि बिहा हुन गयो भनौँ न। अब ज्ञानुका पति प्रकाश पनि शौखिन गायक थिए, त्यसैले उनी ज्ञानुको मिठो स्वरको प्रशंसक थिए।
बंगलादेशमा भएको पहिलो भेटबाट बढेको निकटतासँगै ज्ञानुको मायामा चुल्लुम्म डुबेका प्रकाश उनैको मायाले गीतकार समेत बने अनि निस्के मायाका भावहरू शब्दमा उनेर। प्रकाशले ज्ञानुकै लागि भनेर लेखेको गीत पछि ज्ञानुले नै गाएकी थिइन्। त्यो गीत थियो आए कसैले जीवनमा मनमा यो हलचल मचाए। एउटा यो कल्चर प्रोग्राम अर्गनाइज गरेका थियो कि, त्यसमा मैले उहाँले पहिला फर्स्ट प्रस्तुत गरेका थिएँ कि, त्यो त्यसमा चाहिँ मैले लेखेको गीत उहाँले चाहिँ पहिलो गीत गाउनु भएको त्यो त्यो पछि रेडियोमा रेकर्ड भयो। त्यो गीतको बोल थियो आई कसैले जीवनमा मनमा यो हलचल मचाई चुडी लग्यो यो मेरो दिल। विवाह पश्चात धेरैजसो महिलाहरूले आफूले गरिरहेको कामलाई कि त अल्प विराम या त पूर्ण विराम नै लगाउने गरेका छन्। ज्ञानु राणालाई पनि विवाह पश्चात फेरिएको उनको थरका कारण गायन क्षेत्रमा ठूलो असर पर्यो। त्यति बेलाको समयमा बुहारी मान्छे बाहिर काम गरेको खासै रुचाइँदैनथ्यो। त्यसमाथि झन् उनी त राणा खानदानकी बुहारी थिइन्। बुहारीले गायन क्षेत्र चटक्कै छोडोस् भन्ने चाहना राखेको राणा परिवारले ज्ञानुलाई कहिले सपोर्ट गरेनन्। श्रीमान प्रकाशको चाह पनि लगभग उस्तै नै थियो, तर पनि श्रीमतीको गायन प्रतिको लगाव देखेर चटक्कै छोड भने उनले भन्न सकेनन्। प्रकाशलाई आज आएर ज्ञानुले संगीत क्षेत्रमा हासिल गरेको मान सम्मान पहिचान देख्दा गर्व लाग्छ। हिजो आज उनका निकटमहरूले प्रकाश तिम्रो खानदानमा दुईवटा नामलाई नेपालभरि सबैले चिन्दछन्, त्यो हो जङ्गबहादुर राणा र ज्ञानु राणा भनेर जिस्काउने समेत गरेको उनी भन्दछन्। आफ्ना निकटमहरूले भन्ने गरेका यी भनाई प्रकाशलाई यथार्थ लाग्छ। त्यसैले त उनी गर्व गर्छन् आफ्नो श्रीमतीको उपलब्धि प्रति। अब हामी इन्जिनियरलाई चिन्दैन, उहाँलाई चिन्छ। मैले एकजनाले मलाई भन्यो कि तपाईँको परिवारमा चाहिँ दुईजना मात्रै छ जसलाई नेपालभरि चिन्छ भन्यो। उसले को दुईजना देखा भन्यो कि, अन्तखेरि खासै म त जङ्गबहादुरको फ्यामिली कि, मेरो बाजेको बाजे श्री तिन जङ्गबहादुर हो कि, उहाँले नेपालभरि चिन्छ एउटा, त्यसपछि ज्ञानवाडाले नेपालभरि चिन्छ। त्यो भएर हाम्रो परिवारमा त राणा फ्यामिलीमा त नेपालभरिले त चिन्दैन त कसैले, दुईजना भाग चाहिँ मैले भने कि त्यो त्यो मलाई त्यो गर्व लाग्यो। मलाई त्यो हिसाबले ठिक हो, म एउटा आइएम प्राउड प्राउड अफ द्याट हो कि। परिवारको साथ नपाए पनि ज्ञानुले आफ्नो गायन यात्रामा पूर्ण विराम लाग्न दिइनन्। विवाहपछि ज्ञानु प्रज्ञा प्रतिष्ठानमा जागिरे भइन्। त्यहाँ पनि उपनिर्देशक पदमा कार्यरत थिइन्। अफिसबाट नै समय निकालेर उनी घरमा थाहा नपाउने गरी रेडियो नेपालमा गीत रेकर्ड गराउन जान्थिन्। कहिलेकाहीँ उनी सांस्कृतिक कार्यक्रममा जाँदा घर फर्कन रात नै पर्थ्यो। घरमा आएपछि परिवारको गाली र खप्की सुन्नु पर्थ्यो, तर त्यसको बावजुद पनि उनले हार मानेन। हामी चार पाँचजना गएर गाउन गएको एक बजे राति। अब आउँदाखेरि घरमा त्यही त हो नि प्रब्लम, फेरि किन आएको यति बेला राति आउने बेला हो समय भनेर अब डिस्कस त भइहाल्यो घरमा। टेन्सन के फक्किया टेन्सन त्यो भयो। अब कहिले कहिले अब प्रोग्राममै हिँडियो, म कतिचोटि त म कहाँ बाहिर बाहिर प्रोग्रामहरू पनि जानु पर्यो। अब छोड्ने नमिल्ने भए पनि अब म जान्थेँ, अब त आफू सहन्थेँ कि जे भए पनि, अब जे पऱ्यो पनि। तर म्युजिकलाई चाहिँ छोड्न नचाहने, म चाहिँ जसरी पनि फुलफिल गरिहाल्ने, चाहे आफू बरु दुःख सहेर पनि पीडा सहेर भए पनि, तर म्युजिककोलाई चाहिँ नछोड्ने के त्यो बानी थियो मेरो। वैवाहिक बन्धनमा बाँधिएको केही समयमा राणा दम्पतिको जेठो छोरा विनयको जन्म भयो। संगीतलाई नै जीवन सुम्पेकी ज्ञानुले छोरा विनयको जन्मपछि पनि गायन यात्रालाई निरन्तरता दिइ नै रहिन्। कार्यक्रमको लागि जानुपर्दा छोरालाई कहिले माइतमा राखेर जान्थिन् त कहिले आफूसँगै लिएर जान्थिन्। छोरालाई आफूसँगै लैजाने क्रममा एक दिन उनी स्टेजमा गीत गाइरहेको बेला छोरा आमा भन्दै स्टेजमा नै आएर च्याप्प समातेको क्षण लाजले भुतुक्कै भएको पल उनी अझै सम्झिन्छन्। एकचोटि त मैले गीत गाउनु लाएको थिएँ स्टेजमा, है स्टेजमा उहाँ बिरगन्जमा प्रोग्राम मेरो गीत गाउनु लाएँ, त मेरो छोरा मेरो मम्मी त यहाँ पो गीत गाउनु लागेर आज भने सुरु सुरु स्टेजमा आएर मेरो हात समाइदियो, कस्तो लाज लाग्यो भने मलाई। आज प्रकाश र ज्ञानु वैवाहिक बन्धनमा बाँधिएको 48 वर्ष पूरा भइसकेको छ। उनीहरूका दुई सन्तान छन्। जेठा छोरा विनय राणाले बुबाको बिडो थामेका छन्, अर्थात् उनी सफ्टवेयर इन्जिनियर हुन्। स्वर भन्ने कुरा प्रयासले तपाईँ इन्जिनियर बन्न सक्नुहुन्छ, प्रयासले तपाईँ डाक्टर बन्न सक्नुहुन्छ, तर स्वरको जुन
भावना स्वरको जुन कानमा पर्ने जुन एउटा शब्द त्यो भोइस भन्छ नि त्यो त ईश्वरकोले मात्रै दिएर हुन्छ, त्यो गरेर प्राप्त हुँदैन। र चाहना हुँदाहुँदै पनि स्वर नभएको हुनाले गर्न सकिएर कान्छा छोरा विकास राणा भने आमा र बुबा दुवैको बाटोमा हिँड्दैछन्, अर्थात् पेसाले इन्जिनियर रहेका विकास संगीतका पनि शौखिन छन्। यसरी विगतमा जस्तो सुकै संघर्ष गर्नु परे पनि वर्तमानमा भने ज्ञानु निकै खुसी छिन्। जहाँ मन खुसी हुन्छ त्यही सुख जन्मिन्छ, यसर्थमा सुखी छिन् ज्ञानु। दुवै छोराहरू आफ्नो ठाउँमा सेटल भइसकेका छन्। यता गायिकाका रूपमा उनको आफ्नै पहिचान र छुट्टै विशिष्ट स्थान छ। गायनकै क्रममा उनले चीन, जापान, दक्षिण कोरिया, पाकिस्तान, श्रीलंका, थाइल्याण्ड, ताइवान, बर्मा, तत्कालीन सोभियत संघ लगायतका मुलुकको भ्रमण गरेकी छिन्। संगीत क्षेत्रमा उनले पुर्याएको योगदानको कदर स्वरूप उनी इन्द्र राज्य लक्ष्मी पुरस्कार, छिन्नलता पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, संगीत महाविद्यालय प्रथम पुरस्कारले सम्मानित भइसकेकी छिन्। जनकवि केशरीको घरमा जन्मिएकी ज्ञानु सम्भ्रान्त राणा परिवारकी बुहारी थिइन्। यस अर्थमा उनले घमण्ड गर्न सक्ने धेरै आधारहरू थिए, तर उनको स्वभाव भने ठिक विपरीत थियो, अर्थात् नाम जस्तै सरल अनि ज्ञानी। गायक किरण प्रधानले पनि धेरै गीतहरूमा ज्ञानु राणासँगै सहकार्य गर्ने मौका पाएका छन्। आफूहरूको सम्बन्ध सधैँ सहकर्मीहरूसँगै दिदी भाइको जस्तै आत्मीय रहेको बताउँदै किरण ज्ञानुको सुमधुर स्वरको सधैँ प्रशंसा गर्दछन्। ज्ञानु राणाको नाम सुनिराखेको अन्त ओहो ज्ञानु दिदीसँग गाउनु पाउने भयो भनेर, ज्ञानु राणासँग गाउनु पाउने भयो भनेर म मक्ख परेँ। अनि सट्ट भेटेपछिको फर्स्ट इम्प्रेसन चाहिँ एउटा भयो, कता कताबाट मुखबाट निस्क्यो कि ओहो दिदी भनेर भने कि मैले अघि, उमेरले साथ हामी त्यति धेरै फरक छैनौँ होला, तर पनि दिदी भनेर भनेपछि हो किरण भाइ भनेर उहाँले पनि एकदम यस्तो मानौ हामी धेरै वर्षदेखिको चिनाजानी भइरहेको कि, पहिलादेखिको हामी कुरा गरेको जस्तो, नाता भएको जस्तो। उहाँको त्यो बानी, त्यो स्वभाव नि जसमा मिठोसँगले बोल्ने, हाँसेर बोल्ने साह्रै मन पर्यो अघि। उहाँको पिच जुन चाहिँ छ नि गायनको, त्यो गलाको त्यो एउटा पिच, एउटा टोन हुन्छ नि, त्यो चाहिँ एकदमै अरूसँग मिल्दैन कि, एकदम छुट्टै छ। त्यो स्वर आउने बित्तिकै ए ज्ञानु राणा भनेर चिनिहाल्छ के। यस्तै अर्का गायक शिशिरी योगीको पनि उस्तै मत रहेको छ। आफू ज्ञानुको स्वरको फ्यान समेत रहेको बताउँदै शिशिर ज्ञानुलाई स्वर किन्नरीको उपमा दिन रुचाउँछन्। म सानो बच्चा छँदाखेरि अहिले पनि ती गीतहरू मलाई त्यत्तिकै प्यारो लाग्छ, त्यत्तिकै कर्णप्रिय लाग्छ। मलाई मनपर्ने गायिकामा ज्ञानु राणाको स्वर र त्यो गीत मलाई अहिले पनि याद आउँछ। मान्छेको माया खोलाको पानी जस्तो, यो गाउँदा गाउँदै म भक्कानिन्छु। यी गीतहरू यति कर्णप्रिय छन्, त्यो गीत सुन्दा आँखा चिम्म गरेर सुन्दा म सानो छँदा मेरो आँखा रसाउँथे। म त भन्छु उहाँलाई स्वर किन्नरी हुनुहुन्छ उहाँ, अहिले पनि गर्वका साथ भन्छु मैले स्वर किन्नरी के का आधारमा भनिस् भनेर कसैले प्रश्न गर्ला, मेरो अधिकार हो। मेरो कानले स्वर किन्नरी भन्यो, लाग्यो मलाई स्वर किन्नरी, उहाँ स्वर किन्नरी नै हुनुहुन्छ। सङ्गीत क्षेत्रमा 5 दशक भन्दा लामो यात्रा गरिसके पनि आफूलाई कुनै थकान महसुस नभएको ज्ञानु बताउँछिन्। आफ्ना सबै गीतहरू आज पनि सदाबहार बनेर छाइरहेकोमा उनी खुसी पनि छिन्। तर राज्यले भने आफू र आफू जस्ता धेरै स्रष्टा र कलाकारहरूलाई बिर्सदै गएको हो कि भन्ने गुनासो पनि छ उनमा। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायिका ज्ञानु राणालाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा संगीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्।
त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।